सर सर त्यही मैले पढेर सुनाउँछु। यो चाहिँ अडिट रिपोर्टै हाम्रो तयारी भइसकेर पास भइसकेको छ। मैले यहाँ अभिभावकको यो विशेष भेलामा सुनाऊ, यो विद्यालयको आर्थिक अवस्था कस्तो छ भन्ने जानकारी सबै अभिभावकलाई होस् भन्ने उद्देश्यका साथ यो तयार गरिएको छ। हामीले सरकारी निकासा अनुदान भनेर हामीले अनुदान प्राप्त गर्छु वर्षेनी, त्यो के केमा आउँछ त भन्दा तलब भत्ता, कसम कोष, पोसाक, लगानी कोष, बिमा गरेर हामीले 2,36,48,618 रुपियाँ हामीलाई अनुदान प्राप्त हुन्छ। त्यसै गरी विद्यालय सञ्चालन व्यवस्थापन अनुदान भनेर 30,000, एसआइपीमा आधारित अनुदान भनेर 20,000, शैक्षिक क्रियाकलाप र लेपो अनुदान भनेर 15,000, छात्रवृत्ति अनुदान भनेर 4,06,000, निशुल्क पाठ्यपुस्तक भनेर 9,94,877, शैक्षिक सामग्री खरिद अनुदान भनेर हामीले 33,200 रुपियाँ, यो चाहिँ सिभिल इन्जिनियरका विद्यार्थीहरूलाई 15,000का दरले, 4,000का दरले उनीहरूलाई पछि 10 र 8 फिर्ता गर्ने गरी ओजेटीमा जाँदाखेरि, अन्य बेलामा ल्याब सामग्री व्यवस्थापन, ल्याब सामग्री खरिद र ल्याब एसिस्टेन्ट भनेर एकजना कार्य कर्मचारी नियुक्त गरिएको हुन्छ, उहाँको तलब भत्ता त्यही शीर्षकबाट खर्च गर्ने गरी यो अनुदान प्राप्त भएको हुन्छ। त्यसै गरी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा हामीलाई 10,00,000 रुपियाँ अनुदान प्राप्त भएको थियो। त्यस्तै गरी विज्ञान प्रयोगशाला पुस्तकालय अनुदान भनेर 2,00,000 रुपियाँ, प्रवाह प्रोत्साहन भत्ता भनेर यो नमुना कार्यक्रम अन्तर्गत नमुना विद्यालयका प्रहरलाई प्रोत्साहन गर्नको निम्ति 2,00,000 रुपियाँ अनुदान प्राप्त हुन्छ। मर्मत अनुदान नमुना विद्यालय अनुदान भनेर यो नमुना विद्यालयको शीर्षकमा भौतिक निर्माण, शैक्षिक व्यवस्थापन र व्यवस्थापन शीर्षकमा 3 शीर्षकमा रकम प्राप्त हुन्छ। 98,82,119 रुपियाँ हामीलाई यस वर्ष प्राप्त भएको छ। मर्मत अनुदान नमुना विद्यालय अनुदान भनेर हामीले 98,82,119 रुपियाँ, विद्यार्थीहरूको दिवा खाना अनुदान भनेर 1,96,950 रुपियाँ, इन्टरनेट शुल्क अनुदान भनेर 12,000 रुपियाँ, यसरी चाहिँ सरकारी अनुदान प्राप्त हुन्छ। र अन्य हाम्रो त्यसरी हाम्रो 3,09,364 रुपियाँ यस विद्यालयलाई सरकारी अनुदान प्राप्त हुन्छ। अर्को हाम्रो आन्तरिक अनुदान आय स्रोत छ, हाम्रो आन्तरिक, त्यो आन्तरिक स्रोतमा हामीले परीक्षा शुल्क भनेर 3,06,015 रुपियाँ, दान दातव्यबाट हामीले अहिले रकम प्राप्त गरेको छैन, हामीले अभिभावक सहयोग भन्छौँ जसलाई त्यही चन्दा दान दातव्य शीर्षक अन्तर्गत पर्छ, त्यसमा 2,67,81,718 रुपियाँ, ब्याज आय भनेर 62,727 रुपियाँ, बहाल आय भनेको चाहिँ हाम्रा समिना क्रिया दुईवटा हामीले बहालमा लगाएको थियौँ, त्यो त्यसैलाई हामीले बहाल आय भनेछौँ, त्यसमा हाम्रो 3,63,600 रुपियाँ, स्थानान्तरण र चारित्रिक प्रमाणपत्र शुल्क भनेर 9,08,450 रुपियाँ, र घाँस दाउरा पुराना सामग्री कबाडी सामग्री बिक्री वितरण घाँस दाउरा आदि गरेर हामीले 7,66,350 रुपियाँ गरी 2,91,83,460 रुपियाँ हामीलाई आन्तरिक स्रोतबाट प्राप्त भएको थियो। र अन्य अनुदान भनेर हामीले अपाङ्गता भवन निर्माण, जुन अघि हामीले अपाङ्गता आवासीय भवन भन्यौँ, 1 प्रदेशकै एउटा कार्यक्रम, त्यो कार्यक्रममा हामीलाई 1,20,00,000 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरी सिटिभिटी तालिम भनेर तालिम पनि हामीले सञ्चालन गरेका छौँ, सिपमूलक तालिम, त्यसमा 2,76,800 र राष्ट्रिय परीक्षा बोर्डबाट परीक्षा सञ्चालनको निम्ति पनि हामीलाई सहयोग प्राप्त हुन्छ, त्यसबाट हामीलाई 1,67,665 रुपियाँ, र इन्ट्रा फाउन्डेसन भन्ने एउटा संस्था छ अमेरिकामा, यो भुटानी शरणार्थी शिविरबाट बसाइ सरेर विभिन्न मुलुकहरूमा गएर बस्ने हाम्रा नेपाली दाजुभाइहरूले त्यहाँ एउटा संस्था खोल्नुभएको छ, इन्ट्रा फाउन्डेसन अफ युएसए भनेर, त्यहाँबाट चाहिँ यो नेपालमा भएका शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, सामाजिक क्षेत्रमा उहाँहरूले सहयोग गर्नुहुन्छ, र हामीले पनि पहल गरेर यो रिफ्युजी इफेक्टेड एरियाभित्र परेको विद्यालय हो भनेर हामीले प्रमाणित गराएर त्यो संस्थाबाट हामीले चाहिँ यस विद्यालयमा कार्यरत 6 शिक्षकहरूलाई तलब भत्ता त्यो संस्थाले दिन्छ, र त्यो शिक्षकहरूको तलब भत्ता बराबरको रकम इन्ट्रा फाउन्डेसनबाट हामीलाई 26,91,480 रुपियाँ हामीलाई त्यो संस्थाबाट प्राप्त हुन्छ। यसरी हामीले चाहिँ 3 शीर्षकबाट, एउटा सरकारी अनुदान, एउटा गैर सरकारी सङ्घ संस्थाबाट अनुदान, र एउटा आन्तरिक स्रोत, यसरी हामीले चाहिँ 3 शीर्षकमा आमदानी गर्ने गरेका छौँ।